हेलो साथीहरु सबैजनालाई छेजलो हाम्रो किरण दाजुले चाहिँ यहाँनिर आज मौरी छुटाउनु हुँदैछ हैन। अब यहाँको अब राना चाहिँ यो डुँडमा ल्याउने रहेछ हैन। हेर्दै गर्नु साथीहरु तपाईहरु अलिअलि छ त अन्त मौरी हेर्नुस् त साथीहरु राना आएको छैन यो कोल त कोल यो कोल रिट यही हैन बताले यही कहाँ होला नि यही बीचमा यही कोही पन्जा चाहिँ कहाँ राख्यो धुवा परेन त केलाको चाहिँ के राना झन्डै निधारमा दियो यसले त बिचारा कुल्चिन्छ होला मौरी सार्नुको लागि चाहिँ यो मान्छे चाहिँ एक्सपर्ट यतापट्टि छैन किरण यतापट्टि हो यहाँ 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 यो गुच्छा भाटामा यहाँ डल्लो परिहाल्छ त यतापट्टि हेर्दा यहाँ डल्लो परिहाल्छ त कसलाई कसले त्यहाँ बस भने अन्त त्यहाँ पनि आएन त्यो लट पनि आएन यसो गरेर फ्याट यहाँ पसी गयो नि कहाँ दुलै भित्र पस्यो फेरि पस्यो नि यहाँ पस्यो नि टाढो नै यस्तो लाग्यो भित्र पस्यो जस्तो लाग्यो फ्ल्याटै कन्दामा त देख्यो मलाई चाहिँ नटोक है यो खोल त यो खोल्दै अरे कहाँ गयो पस्यो नि राना अब यत्रोको बिचमा चाहिँ राना निकाल्नु भने मामुली कुरा हो नि त दुई एक भाँडो चाहिँ छ मौरी एक भाँडो आइपुगेको छैन ल एकछिन यतामा त बाहिरबाट मात्रै खेपेको छु म छैन यहाँ राना भित्रै त्यो अघि हामीले देखाएको पोकामा थियो जस्तो लाग्यो त्यो होइन अघि पस्यो यहाँ ठिक्क गऱ्यो हो के साह्रो डिस्टर्ब गरेको राम्रो देखेनौ देखाइदिएन रानी फाइनली रानी भेटायो साथीहरु छोप छोप अब टेन्सन छैन